एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनु हुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। फासीवाद नाजीवाद हिटलर पनि जितेरै आएकै थियो। ऊ कुनै राजाको घरमा पैदा भएकै थिएन, राजकुमार थिए, युवराज थिएन। तेस्रो कुरा मैले भन्न चाहन्छु, हामी राष्ट्रवादको कुरा गर्छौँ, सरकार र विपक्षी सबैसँग सोध्छौँ हाम्रो राष्ट्रवाद कहाँ गयो? जब चाइनाले हाम्रै भूमि लिपु लेक लिम्बुका धारा नक्सा आफ्नो देशमा राख्यो, के भयो भारतको अर्को देशमा राख्यो, हाम्रो जुन सरकार, जुन विपक्ष, जुन संसद आफ्नो देशको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन, त्यस्ता संसद जनतालाई चाहिँदैन, देशलाई चाहिँदैन। त्यस्ता सरकार पनि देशलाई चाहिँदैन, त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन। एउटा कार्यकारीले भन्छ वर्षा सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छु, अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिंहदरबार जलाउँछु। यो मैले बुझ्नै सकिनँ, सरकारबाट क्लियर हुन चाहन्छु। लाखौँ जनता बर्सातपछि कसको विरुद्धमा उतार्ने हो? सरकारको विरुद्धमा, जनताको विरुद्धमा उतार्ने हो कि राष्ट्रको विरुद्धमा उतार्ने हो? र सिंहदरबार के को लागि जलाउने हो? कुन नियमको तहत जलाउने हो? एउटा हामी सुनेका थियौँ इतिहासमा, प्रेमिकाको लागि ताजमहल बनेको थियो। हाम्रो नेपालमा पनि प्रतापमलले रानीलाई खुसी पार्न रानी पोखरी बनाए। इवन खरक शमशेरले रानीलाई खुसी पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए। र इतिहासको सबभन्दा ठुलो युद्ध, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड भन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो। हामी कता गइरहेछ कि हाम्रो लोकसङ्घीय लोकतान्त्रिक गन्त यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनु हुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। यो कस्ता हामी अभ्यास गर्छौँ? यो हामी फासिज्मतिर गइरहेछौँ, नाजिमतिर गइरहेछौँ। सांसद मान्यजीहरू हाँसिराख्नु भएको छ। फासिज्ममा के हुन्छ? हिटलर र मुसोलिनीले के गरेको थियो? सत्ता पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने, जनतालाई कहीँ चलन नदिने, लोकतन्त्रलाई कहीँ हिँड्न नदिने, मानव अधिकारलाई कहीँ नहुन दिने, प्रेसको स्वतन्त्रता समाप्त हुने। हामी त्यतातिर त गइरहेको छैन, मलाई डर त्यतातिर छ। किन हामी नाजीवाद र फासीवादको अभ्यास गर्नतिर गइरहेको छैन। र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ। त्यस कारणले फासीवाद नाजीवाद हिटलर पनि जितेरै आएकै थियो। ऊ कुनै राजाको घरमा पैदा भएकै थिएन, राजकुमार थिए, युवराज थिएन। तेस्रो कुरा मैले भन्न चाहन्छु, हामी राष्ट्रवादको कुरा गर्छौँ, सरकार र विपक्षी सबैसँग सोध्छौँ हाम्रो राष्ट्रवाद कहाँ गयो? जब चाइनाले हाम्रै भूमि लिपु लेक लिम्बुका धारा नक्सा आफ्नो देशमा राख्यो, के भयो भारतको अर्को देशमा राख्यो, हाम्रो जुन सरकार, जुन विपक्ष, जुन संसद आफ्नो देशको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन, त्यस्ता संसद जनतालाई चाहिँदैन, देशलाई चाहिँदैन। त्यस्ता सरकार पनि देशलाई चाहिँदैन, त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन। देशको सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो। दोस्रो कुरा, अस्ति त इन्डियामा जन्ती गयो, युएन जुन महासभा छ, संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ। किनकि युएनको चार्टर पढ्दाखेरि 5 जना आइपुग्छ। यत्रो 50 जनाको जन्ती नेपाली जनता सिटामोल नपाउने, उपचार नपाउने, रात दिन दुर्घटना हुने त्यसमा नपाउने, किसानले मल नपाउने, तर प्रधानमन्त्री मन्त्रीजी सैर गर्नलाई आफ्नो चट्टा बट्टा झोलीहरूलाई 50 जना 100 जनाको जहाँ करोड रुपियाँ टिकटदेखि बस्न पर्छ। यसको लागि हामीले सरकारको जवाब चाहन्छु कि यत्रो ठुलो जन्ती किन जाने? त्यसको उपलब्धि के? जस्तै अस्ति पनि भारतकोमा त्यत्रो जन्ती गयो, तर उपलब्धि केही पनि भएको छैन। यदि सरकारले भन्छ भने उपलब्धि गराउँ। अहिलेसम्म विद्युतको ट्रेड भएछ? भएको छैन। ट्रेड एग्रिमेन्ट भएको छैन। समय सकियो। हस्, धन्यवाद। 3 मिनट, त्यसपछि मान्य सदस्य श्री प्रभु शाह। सभामुख महोदय, सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गराएको देश र जनताको हितमा नभएको हुँदा सो मूल्यवृद्धि अविलम्ब फिर्ता गराउन संसदबाट निर्देशन दिनु जरुरी छ। पेट्रोल र डिजेलको मूल्यवृद्धिले ढुवानी बढ्ने र मूल्य सबै वस्तुको मूल्य बढ्ने छ। खाना पकाउने ग्यासको मूल्य वृद्धि 235 रुपियाँ प्रति सिलिन्डर गरिएको नेपाली जनताको हितमा छैन। नेपालले खुल्ला सिमानामा भूमि भारततर्फ गर्ने गरी बनाइएको सीमा नक्सा स्ट्रिप नक्सालाई स्वीकार गर्नुहुन्न, तत्काल खारेज गर्नुपर्छ। नेपालको भूमि नेपालमै पर्ने गरी नयाँ स्ट्रिप नक्सा बनाउनु जरुरी छ।
लिम्पियाधुरा लिपुले कालापानी समेटिएको 2077 साल जेठ 31 गते संसदबाट पारित भएको नेपालको नक्साबारे नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायलाई नक्सासहित परिपत्र गरेको हो कि होइन? गरिएको भए परिपत्र सदनमा पेश हुनु पर्यो, नगरिएको भए नगर्ने प्रधानमन्त्री र मन्त्रीहरूमाथि कारबाहीको लागि संसदले एउटा छानबिन समिति गठन गर्नु पर्यो। सभामुख महोदय, सरकारमा गएका दलहरूबीच विश्वविद्यालयका पदाधिकारीहरू भागभन्दा हुँदा कलेजहरू राम्रोसँग चलिरहेका छैनन्। कलेज भर्नाको बेला तालाबन्दी हुने, घरखेत बेचेर नेपाली विद्यार्थीहरूलाई खरबौँ रुपियाँ बोकाई लाखौँ विद्यार्थी विदेश अध्ययनमा पठाउने परिणाम नेपालका 500 कलेज विद्यार्थी अभावमा बन्द हुने अवस्थामा छन्। दक्षिणतर्फ भारतको सिमानामा विद्यार्थी भर्ना गराउन 200वटा नयाँ नर्सिङ, अहेबर, थेरापी सम्बन्धी कलेज स्थापना भएको पनि समाचार छ। वीर अस्पताल, टिचिङ अस्पताल, पाटन अस्पताल लगायत प्रदेश अस्पतालहरूमा प्रत्येक अस्पतालमा 400 जना नर्सिङ, एचए, थेरापी सम्बन्धी अध्ययन गराउन सकिन्छ, तर 40 जना मात्र पढाइन्छ र सबै विद्यार्थीलाई विदेश पठाउने यो किन हुन्छ? भक्तपुर नगरपालिकाको बहुप्राविधिकमा 200 जना नर्स पढाउन सकिन्छ, त्यस्तै एचए र थेरापी पनि पढाउन सकिन्छ, तर 40 जना नर्स मात्र दिएको छ, अरू विषय त सम्बन्ध नै दिँदैन। किन भन्दाखेरि निजी विद्यालयहरू कलेजहरू रिसाउँछ अरे मन्त्रीदेखि। यसरी निजीलाई पोस्ने काम गर्दा आज सरकारले व्यापार गर्नुहुन्न, उद्योग गर्नुहुन्न भनेकै कारण सुन तस्करी भएको हो। सुन तस्करीको दोष निजी क्षेत्रलाई व्यापार गर्न दिने प्रधानमन्त्री र मन्त्रीहरू नै हुन्। टिकापुरको गायत्री आधारभूत विद्यालयलाई मर्ज गरिएको विरोधमा स्थानीय जनता अदालतमा उजुर हाल्दैछन्। सङ्घ, प्रदेश र स्थानीय तहमा सरकार गठन हुनु के सरकारी विद्यालय बन्द गराउनको लागि हो? यसतर्फ स्थानीय जनप्रतिनिधि र सरकारको ध्यान जानु जरुरी छ। सभामुख महोदय, कञ्चनपुरको बेलकोट नगरपालिकाको बीच फाँटमा राखेका मुक्त कमैया बस्तीमा विद्यालय छैन, अस्पताल छैन, सरसफाइ छैन, बाटोघाटो छैन। र सभामुख महोदय, प्रदेश प्रमुख र प्रदेश मुख्यमन्त्रीहरूको काठमाडौँ आउँदा सुत्नको लागि बनाइएका ती भवनहरूमा सरकारका विद्यार्थी, हाम्रा विद्यार्थी सङ्गठनहरूलाई कार्यालय खोल्न दिए नयाँ पुस्ताको लागि छलफल गर्ने र देशको भविष्यबारे छलफल गर्ने ठाउँ उपलब्ध हुनेछ। अबको 2-3 महिनामा सरकारको नेतृत्व परिवर्तन हुने। सभामुख महोदय, नेपाल अहिले 2टा नेपाल छ। एउटा मेची महाकाली बीचको यो भूगोलको नेपाल, अर्को नेपाल जो यो भूगोल बाहिर छ, जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन, जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल। केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र युएई को भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ। नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि, नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो। र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू, अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो।
र मलाई पनि लागेको छ, म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि, यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ। अब भिजिट भिसामा जाने मानिसहरू म स्वयं लागेर पनि कतिलाई त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो, साथैमा आइपुगे म फसेँ भनेर। भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने, कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ, त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यसकारणले त्यो मात्रै होइन कि आज दूतावासहरूको अवस्था पनि यसो देखियो कि दूतावासको एउटा कर्मचारीले 40,000 मानिसलाई सेवा दिनुपर्ने रहेछ। युएई र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ, रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ, ती देशको राजदूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ। क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। समय 3 मिनेट। त्यसपछि माननीय सदस्य श्री अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 100वटा औषधि निःशुल्क दिन भनेको छ। ती औषधि कहाँ पाइन्छ म स्वास्थ्य मन्त्रीसँग सोध्न चाहन्छु। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको सूची अनुसार ती औषधिहरू स्वास्थ्य चौकीमा, प्राथमिक स्वास्थ्य केन्द्रमा पाउनुपर्ने हो, तर त्यहाँ पाइँदैन। यसरी स्वास्थ्यप्रति खेलवाड गर्न मिल्छ कि मिल्दैन? स्वास्थ्य भनेको मौलिक अधिकार भनेको छ। नेपालको संविधानले स्वास्थ्य भनेको मौलिक अधिकार, हरेक नागरिकले स्वास्थ्य सेवा पाउनुपर्छ भन्छन्। नेपाल सरकारले पनि प्राथमिक स्वास्थ्य सेवा, इमर्जेन्सी स्वास्थ्य सेवा निःशुल्क दिन्छु भनेको छ। म सोध्न चाहन्छु, कुन प्राथमिक स्वास्थ्य केन्द्रमा निःशुल्क सेवा पाइरहेको छ? कि त त्यहाँ डाक्टर नै हुँदैन, कुनै सेवा नै हुँदैन, कि त सेवा भए शुल्क दिनुपर्ने हुन्छ। यसरी गैर जिम्मेवार बनेर बस्न मिल्छ कि मिल्दैन? आज स्वास्थ्य मन्त्रालयको लापरवाहीले कर्मचारी संयोजन पत्र छ। डाक्टरहरू सबै काठमाडौँ केन्द्रित भएका छन्, भद्रगोल अवस्थामा छ। यसबारेमा स्वास्थ्य मन्त्रीले यो सदनलाई स्पष्ट गरोस् भन्न चाहन्छु। अहिले हामी डेङ्गुको कारणले दर्जनौँ मान्छे मरेको समाचार सुनिरहेका छौँ। हजारौँ बिरामी अवस्थामा छन्। मच्छरको कारणले टाइफाइडको महामारी छ, मच्छर आतङ्क छ। सभामुख महोदय, कयौँ कामदारहरू दिनभरि काम गर्छन्, किसानहरू खेतमा काम गर्छन्, राति मच्छरको कारण सुत्न सकिरहेको छैन। कि मच्छर नियन्त्रण गर्न नसक्ने हो र? नेपालमा सरकारको त कमी छैन, 763वटा सरकार छ। सरकारी सरकार भएको देशमा एउटा मच्छर नियन्त्रण गर्न नसक्ने हो? मच्छरको कारण यस्तो हालत छ अहिले नेपाली जनताको। योभन्दा अगाडि पनि त थिए सरकारहरू। नेपालकै इतिहासले भन्छन् पटक पटक यस्ता समय समयमा मच्छरहरूको नियन्त्रण गर्ने, घटाउने कामहरू हुँदै आएको थिए। अन्य देशहरू पनि छन् जसले यस्तो काम गर्छन्। भनेपछि यो मच्छरले गर्दा जसरी नेपाली जनता तबाह छ, यसलाई नियन्त्रणतिर सरकारको ध्यान जाओस् भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। नेपाल सरकारले प्रत्येक पालिकामा अस्पताल बनाउनु भनेको थियो, 15 शैय्याको अस्पताल बनाउनु भनेको थियो। ती अस्पतालको अवस्था के छ हामी जान्न चाहन्छौँ। ती अस्पतालहरू कयौँ बने, तर त्यो निर्माण त भइसक्यो, तर सञ्चालन हुन्छ कि हुँदैन? आज हामी सुनिरहेका छौँ दरबन्दी छैन। दरबन्दी नदिकन त्यो अस्पताल खाली भवन बनाएर गर्ने के हो? नेपाल सरकारले यसरी गैरजिम्मेवार भएर हिँड्न मिल्छ? भवन बनाइदिने, त्यसमा डाक्टर र दरबन्दी नहुने भएपछि
त्यो कामको लागत पनि यतिकै नोक्सान हुने स्थिति छ। त्यसैले म सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारले यसरी आधी काम गरिसकेर त्यसलाई सञ्चालन गर्नसम्म अगाडि आओस् भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। र विशेष गरेर तराई क्षेत्रमा ट्रमा सेन्टरको आवश्यकता छ। हाइवे वरिपरि जसरी एक्सिडेन्टहरू भइरहेको हुन्छ, ती एक्सिडेन्टमा परेका बिरामीहरूलाई तुरन्त ट्रिटमेन्ट गर्नुपर्ने भनेपछि ती ट्रमा सेन्टरहरूलाई पूर्व र पश्चिम तराई हाइवे वरिपरि विस्तार गर्न जरुरी छ। न्युरो हस्पिटलहरूको पनि काठमाडौँभन्दा बाहिर निकाल्न जरुरी छ ताकि हामी इमर्जेन्सी ट्रिटमेन्ट गर्न सकौँ। यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य डाक्टर सम्माननीय सभामुख महोदय, भिरकुटी र अरनिकोले चाइना जानका लागि प्रयोग गरेको मार्ग, नेपाल र चीनको मैत्री सम्बन्ध भएको मितेरी पुलसहितको ऐतिहासिक तातोपानी नाका गत 72 सालको भूकम्पदेखि यता ठप्प प्राय थियो। गत वैशाखमा आयात निर्यात मात्रै खुल्ला भएको थियो र गएको भदौ 15 गतेदेखि मानव आवाजावत समेत खुल्ला भएको छ। र म त्यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले म सहित अध्यागमन, भन्सार कार्यालय, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दा सहित अध्यागमनले जारी गरेको पास लिएर 15 गते बिहान 8:30 बजे चीनको भूभाग मितेरीसम्म हामी गयौँ र उताको तर्फबाट मेयर लगायतका जनप्रतिनिधिले हामीलाई स्वागत गर्नुभयो। र यसरी 8 वर्ष पछाडि ठप्प भएको तातोपानी नाका मानव आवाजावत सहित खुल्ला भएको छ र यस दिशामा यसलाई सुचारू गर्नका लागि महत्त्वपूर्ण पहल कदमी लिनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा, चीन स्थित नेपाली नियोगका अधिकारीहरू लगायत र यस पहल कदमीमा सक्रिय सहभागी रहनुहुने सम्पूर्णलाई म सिन्धुपाल्चोकका आम जनसमुदायका तर्फबाट हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तातोपानी नाका सिन्धुपाल्चोकको मात्रै होइन, भूकम्पभन्दा अगाडि झन्डै 2.5 खर्बभन्दा बढ्ता वैदेशिक व्यापारको कारोबार भएको नाका। यसमा 15 देखि 20 दिनभित्रमा चीनबाट हालिएका सामग्रीहरू नेपालको भूभागमा आइपुग्छ। सोही सामान भारत हुँदै ल्याउने हो भने 45 देखि 50 दिनको समय त्यसले लिने गर्दछ। रसुवागढीबाट त्यही सामान हाल्ने हो भने झन्डै उसले 28 देखि 30 दिनको समय लिन्छ। यसरी हेर्दा दूरीका हिसाबले, अवधिका हिसाबले नेपाल र चीनको व्यापारका लागि सबभन्दा नजिकको नाका र अर्को अघि नै मैले भने भिरकुटीले र अरनिकोले समेत पैदल रूपमा चीन प्रस्थान गरेको ऐतिहासिक नाका। यसरी हेर्दा भूकम्प अगाडि यसले 1000वटा भन्दा डब्बावाला भ्यानहरू सञ्चालन गर्थ्यो। प्रत्यक्ष रूपमा 2022 को वरिपरि चालक र सहचालकहरू लोड अनलोड गर्ने, गोदाम कुर्ने अरू विभिन्न गरेर हजारौँ मानिसहरूले प्रत्यक्ष रूपमा र अरू हजार बराबरी हजारौँ जनताले अप्रत्यक्ष रूपमा लाभ प्राप्त गरेका थिए। भूकम्पकै र कोभिडकै बिचमा चीनले अत्याधुनिक सुविधासहितको ड्राई पोर्ट त्यस क्षेत्रमा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर यसमा केही खास नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने विषयहरू छन्। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। बारबिसेदेखि लिपिङसम्मको 26 किलोमिटर सडक पुरै बाढीले र पहिरोले क्षतिग्रस्त छ र त्यो स्तर उन्नति गर्नुपर्ने र त्यसको विकास निर्माण गर्नुपर्नेछ। यो चीन सरकार नेपाल सरकारलाई बनाइदिएर उपहार स्वरूप हस्तान्तरण गर्न तयार छ। आसन्न प्रधानमन्त्रीको चीन भ्रमणका दौरानमा यसलाई प्रमुख कार्यसूचीमा राखेर यो बाटोको स्तर उन्नति गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। अध्यागमनको भवनै छैन र प्रहरी र सुरक्षाकर्मीहरू बस्ने बास छैन र अहिले पाल टाँगेर बसिराखेको अवस्था छ। लिपिङ क्षेत्रमा खास गरिकन तातोपानी धारा र तल्लो क्षेत्रमा मानिसहरूको पूर्जासहितको जमिन छ, तर माथि मितेरी पुलसँग जोडिएको भूभागलाई लिपिङ भन्ने गरिन्छ। लिपिङमा सबै त्यो सरकारी जग्गा हो, कोही पनि व्यक्तिको जग्गा छैन। भूकम्प पछाडि त्यहाँ भवनहरू सबै भग्नावशेषको रूपमा छ, त्यसलाई हटाउनु पर्ने र त्यो हटाएर त्यहाँ कस्तो प्रकृतिको र कुन मोडेलको बजार र सहरलाई व्यवस्थित गर्ने यो एउटा नेपाल सरकारका लागि चुनौती छ। बेलैमा हामीले यसलाई सोचेर सरकारले योजना बनाएन भने
क्रमशः नागरिकहरूले त्यहाँ अस्थायी टहराहरू बनाउँदै जाने र पछि सुविधा सम्पन्न घर बन्ने, त्यस बेलामा सरकार र जनताका बिचमा झडप हुने खतरा उत्तिकै छ। त्यसैले समयमै बेलामै राज्यले एउटा दीर्घकालीन सोच र रणनीतिका साथ लिपिङ क्षेत्रको बजारीकरण र बसोबासको व्यवस्था कसरी मिलाउने ठोस पहल कदमी र योजनाका साथ योजना बनाइएन भने हामी सोही दिन गएको दिन मात्रै 200 जना नेपालीहरू हामी चीनतिर गयौँ र 108 जना चिनिया नागरिकहरू नेपालतिर आउनुभयो। आजै पनि मलाई भन्ने हो भने मलाई समेत अध्यागमनको पास बनाइदिनु पर्यो भनेर अनुरोध गर्ने दर्जनौं नेपाली नागरिकहरू छन्। यसरी हेर्दा चीनको मानसरोवर यसबाट झन्डै 3 दिन छोटो दूरीमा पुग्न सकिन्छ। काठमाडौँलाई बेस मानेर हामीले हेऱ्यौँ भने चीनको मानसरोवरमा पर्यटकीय तीर्थस्थल जो छ त्यसमा जानका लागि 3 दिनको बाटो छोटो पर्छ। त्यो खुल्यो भने एकै दिन हजारौं नागरिकहरू, खास गरिकन भारतीय पर्यटकहरू र नेपालीहरूको आवत जावत हुँदाखेरि सो क्षेत्रमा चिया खाने, अरू विभिन्न सामग्रीहरू किन्ने बजार अनिवार्य हुन्छ। त्यसैले दीर्घकालीन र रणनीतिक सोचका साथ लिपिङ क्षेत्रको बजारीकरणका लागि हामीले सोच्नुपर्ने हुन्छ। सँगसँगै यसभन्दा अगाडि हस्तकलाका सामग्रीहरू, चाउचाउ, मैदा, जडीबुटी लगायतका सामग्रीहरू जान्थे। अहिले के सम्भावना बढेर गएको छ भने चीनले तिब्बतको क्षेत्रलाई रणनीतिक हिसाबले सोचेर विकास निर्माण गर्दैछ र त्यसका लागि उसलाई बिजुली चाहिन्छ। उसको देशमा उत्पादन गरेको भन्दा नेपालको यो मार्ग भएर विद्युत लानका लागि सम्भावना छ र त्यसका बारे अनौपचारिक रूपमा चिनियाहरूसँग कुरा हुँदा समेत त्यो सम्भावना बढेर गएको छ। ढुङ्गा गिटी बाला उहाँहरूको विकास निर्माणका लागि उतैबाट गुडेर आएका या बगेर आएका नदीजन्य पदार्थहरूलाई उत्खनन गरेर बिक्री वितरण गर्न सकिन्छ। खास गरिकन चीन सरकारले तिब्बत र खासाका वरिपरिका भूभागहरूमा चौरी पालनलाई प्राथमिकताका साथ लिएको छ। चौरीले खाने घाँस र ढोड लगायतका सामग्रीहरू हाम्रोबाट निर्यात गर्न सकिने प्रकारको सम्भावना छ भन्दा यी सम्भावनाहरूलाई समेत गरेर देशको व्यापार घाटालाई न्यूनीकरण गर्न सकिने, व्यवस्थापन गर्न सकिने समेत उत्तिकै महत्त्व र रणनीतिक सम्भावना बोकेको यस नाकाका बारेमा बेलैमै नेपाल सरकारले मैले उल्लेख गरेका समस्याहरूका प्रति ध्यान आकर्षित होस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, अभिवादन। सम्माननीय सभामुख महोदय, वास्तवमा हामी कुरा ठुलो गर्छौँ, काम चाहिँ नि गर्दैनौँ। कति लाज लाग्छ भने हाम्रो जस्तो देश, नेपाल जस्तो देश, हामी कृषि प्रधान देश, कृषिमा हामी आत्मनिर्भर छैनौँ। योभन्दा हास्यास्पद कुरा के हुनसक्छ? यसले के देखाउँछ भने नीतिगत रूपले हामी कहीँ न कहीँ गल्ती गरिरहेछौँ, चुकेका छौँ, हाम्रो भ्रष्टाचार चरम उत्कर्षमा छ, हाम्रो व्यथिति छ, हामीले मुलुकलाई सही दिशामा डोराउन सकेका छैनौँ भन्ने कुराको यो आफैमा प्रमाण छ। कृषिमा, पर्यटनमा र धर्म र संस्कृतिमा हामीलाई चुनौती दिन सक्ने कुनै पनि राष्ट्र यो धरतीमा छ जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, त्यस कारण यो तर्फ नेपाल सरकार गम्भीर बनोस्, समयमै सचोस्। यहाँका योजनाविदहरू, प्लानिङ कमिसनहरू के गर्दैछन्? धानमा हामी आयात गर्छौँ, गहुँ आयात गर्छौँ, असम्भव छ यो। यसले के देखाउँछ भने हाम्रो नालायकपनलाई जाहेर गर्छ भन्ने जस्तो लाग्छ। मैले यो प्रसङ्ग किन उठाएको सभामुख महोदय भने मेरो भर्खरै यसपालिको आर्थिक वर्षमा नेपाल सरकारले कपास विकास समिति विघटन गर्ने निर्णय गर्यो। मेरो जिल्लामा, मेरो निर्वाचन क्षेत्रमा 650 हेक्टर जति जग्गा, 1000 बिघा जग्गा कपास विकास समितिको नाममा आज 20औं वर्षदेखि अलपत्र परेको छ। त्यहाँ एउटा बोट पनि कपास लगाइँदैन, लाग्दैन। अब त्यो कपास विकास समिति पनि विघटन भयो, तर सरकारको सोच छैन कि त्यो जग्गालाई के गर्ने। त्यहाँ परम्परागत धेरै वर्षदेखि कृषि फार्मरहरू, त्यसका चाहिँ सेयर फार्मरहरू त्यसमा बसोबास गर्छन्। केही जग्गाहरू सेयर फार्मरहरूले कमाएका छन्, उनीहरूले लाल पूर्जा पाएका छैनन्। मेरो नेपाल सरकारसँग आग्रह छ माननीय सभामुखज्यू मार्फत कि त्यो सेयर फार्मरहरूलाई उनीहरूलाई मोही सडकको हक हस्तान्तरण गरेर बाँकी जग्गा, हामीसँग 500 बिघाको आसपासमा जग्गा रहन्छ, त्यसमा मैले बारम्बार यो संसदमा कुरा उठाएको छु। एग्रिकल्चर पोलिटेक्निकको लागि नेपाल सरकारले सोचोस्, त्यो कृषिको लागि, कृषि उत्पादनको लागि कोसे ढुङ्गा साबित हुन सक्छ। म नयाँ मुलुकको मान्छे हुँ सम्माननीय सभामुख महोदय। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर 100 किलोमिटर भित्रमा 4वटा राष्ट्रिय गौरवका योजनाहरू हामीसँग छन्। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन र रानी जमरा। तराईको समतल भूमि छ, थारूका बहुसङ्ख्यक धरतीपुत्रहरू बस्छन् त्यहाँ। यो एग्रिकल्चर पोलिटेक्निक हामीले निर्माण गरिदिन सक्यौँ भने त्यतिले मात्रै, त्यो नयाँ मुलुकले मात्रै यो देश पाल्दिन सक्छ। सभामुख महोदय, 1-2 वर्ष
यो देशभरिको कुरै गर्नु पर्दैन। हामी कहाँ अल्मलेको छौँ? कस्तुरीले नाभिमा कस्तुरी मृगले नाभिमा कस्तुरी राखेर भौतारिएको जस्तो हामी भौतारिएको छौँ। यसले यो बहिर्गमन पनि रोक्छ, यसले यो विदेश यात्रा पनि रोक्छ, हाम्रो युवाहरूको पलायनलाई पनि रोक्छ। सबभन्दा पहिले हामीले कृषिमा ध्यान दिउँ भन्ने मेरो विशेष किसिमको आग्रह छ सम्माननीय सभामुख महोदय। यसतर्फ म विशेष किसिमको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख महोदय, यो पर्यटनलाई पनि हामीले ध्यान दिन सकेनौँ। अहिले पनि कुरा त गर्छौँ, तर पर्यटनमा पनि हाम्रो ध्यान पुगेन। यो धार्मिक पर्यटन हाम्रा लागि सबभन्दा उपलब्धिमूलक छ। हामी हिन्दूहरूको यत्रो उद्गम स्थल यो, हामी कता कता अल्मलिएका छौँ यो निरपेक्षताका नाममा, केका नाममा। तर यो संस्कृतिलाई संरक्षण गर्ने कुरा हामीले ध्यान दिन सकेका छैनौँ। संस्कृतिलाई संरक्षण गर्न अत्यावश्यक छ। यो संस्कृतिले हामी संसारमै समुन्नत रूपले अगाडि बढ्न सक्छौँ। यो पर्यटनको एउटा आधार बन्न सक्छ र यो सँगसँगै हाम्रो यो माउन्टेनियरिङ टुरिज्म हाम्रो ठुलो आधार छ। यो दुईटा कुरामा फोकस गर्यो मुलुकले भने ऊर्जा हामीसँग सँगसँगै जोडिएर आउँछ। पानीको हामी धनी छौँ, हामीले भौतारिनु पर्दैन। हामी राम्रो समुन्नत राष्ट्र 3 वर्षभित्रमा बनाउन सक्छौँ। 3 वर्षमा हामी आत्मनिर्भर हुन सक्छौँ। सम्माननीय सभामुख महोदय, यो कमिटमेन्ट यो सदनले गरोस्, यो सरकारले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री